नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ मुलुकको राजनीतिर चुनावतिर अब चुनाव हुँदैछ मक्सिर दस र एक्काइस गते हाम्रो देशमा केन्द्रीय संसद र प्रदेशको निर्वाचनमा मुलुक जुटिरहेको बेलामा नेपाली राजनीति भने दुर्विकित हुन थालेको छ धमाधम मोर्चाबन्दी हुन थालेको छ गठबन्धन बन्न थालेको छ वाम गठबन्धन लोकतान्त्रिक गठबन्धन यो गठबन्धनले देशको निकास दिन्छ चुनाव सम्पन्न हुन्छ त्यो चुनाव हुने आधार के छ र गठबन्धन बनिसकेपछि नेपालको राजनीतिक बजारमा किन बढी चर्चा भयो किन वाम गठबन्धनसँग कङ्ग्रेस डरायो यसको कारण र आधार के हो म केही समयको आजको कार्यक्रममा हामी निर्वाचनको बारेमा नेपाली कङ्ग्रेसले लिने रणनीतिको बारेमा अथवा नेपाली कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धन किन बनाए यसको कारण र आधारको बारेमा र कङ्ग्रेस पार्टीभित्र साँच्चैकै सच्चे मान्छे नेता हुन पाउँछन् उनीहरूले नेतृत्वमा पुग्न पाउँछन् कङ्ग्रेस पार्टीभित्र टिकट वितरण गर्दाखेरि योग्य मान्छेले टिकट पाउँछन् लोकप्रिय मान्छेले टिकट पाउँछन् कङ्ग्रेस पार्टीमा अब कस्ताले टिकट पाउँछन् त कस्तो किसिमको मापदण्ड बनाउनु पर्ला त चुनावी तालमेलले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउला त हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारी हुन्छ चन्द्र भाइजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु ऋषिजी तपाईँलाई मेरो धन्यवाद अब नेपाली कङ्ग्रेस आज कुन बिन्दुमा उभिएको छ त नेपाली कङ्ग्रेस इतिहासको अत्यन्त ठुलो चुनौतीपूर्ण घडीमा उभिएको छ एक नेपाली कङ्ग्रेसले एकातिर संविधान कार्ने गर्नु छ अर्कोतिर नेपाली नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूको एकीकरणको सामना गर्नु छ र चिनीहरूलाई पनि साथमा लिएर फेरि संविधानको कार्यान्वयनलाई सफल बनाउनु छ प्रदेश र केन्द्रको चुनाव चुनाव पनि गर्नु छ त्यस कारणले यो चाहिँ नि कङ्ग्रेसका निम्ति वा राष्ट्रका निम्ति वा सबै पार्टीका निम्ति एउटा चुनौती नै हो तर नेपाली कङ्ग्रेसले संविधान संशोधन कार्यान्वयन र निर्वाचनको का एजेन्डा बोकेको तपाईँलाई थाहा छ संविधान जारी भइसकेको छ तर आजको दिनमा तपाईँहरू संविधान कार्यान्वयनको कुरामा अडिक हुनुहुन्छ र अब निर्वाचनमा मुलुक गइसकेको छ स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ अब केन्द्र र प्रदेशको निर्वाचनको पूर्व सन्ध्यामा मुलुक रहिरहेको अवस्थामा तपाईँले किन लोकतान्त्रिक गठबन्धन बनाउनु भयो यसको कारण के हो चन्द्र भण्डारीजी होइन यो नेपालको संविधान निर्माण गर्ने शक्तिहरू कङ्ग्रेस माओवादी र एमाले सँगै मिलेर नै संविधान बनाएको हो अब यो कार्यान्वयन गर्ने कुरामा पनि अरू पार्टीहरूलाई पनि समेटेर हामी संविधान कार्यान्वयनको एउटा चरणमा पास गइरहेका तर वामपन्थी छन् होइन नेपालको नेपाल तपाईँलाई एउटा कुरा भन्नुहोस् हामीले नेपालको कम्युनिस्ट शक्तिहरूलाई कति बेलै पनि हामीले बाइपास गरेका छैनौँ किनभने पहिला एमाले र माओवादी मिलेर पहिलो संविधान सभामा उहाँहरूले काम गर्नु दोस्रोमा कहिले माओवादी र एमाले अहिले चाहिँ नि माओवादी र कङ्ग्रेस मिलेर संविधान कार्यान्वयनको फेजमा फेसबक कङ्ग्रेसले कङ्ग्रेसको कान पाठशाला नै एउटा यस्तो पाठशाला हो जसले सबैको लागि समन्वयकारी भूमिका निभाउँदै संविधान तर काट्ने स्वार्थ पुरा भइसकेपछि धेरैलाई छोडेको छ धोका दिएको छ चन्द्र भण्डारीजी ऋषिजी तपाईँलाई एउटा कुरा भन्छु मैले पहिलो संविधान सभाबाट प्रचण्डजी बाबुरामजी झलनाथजी माधवजी प्रधानमन्त्री हुनुभयो संविधान बन्न सकेन त्यति बेला कङ्ग्रेस दोस्रो शक्ति थियो तारा तारा, ही whay, जारी। यो पनि बताउँछु दोस्रो संविधान सभाबाट काङ्ग्रेस ठुलो भयो कङ्ग्रेसले नेतृत्व गर्यो कङ्ग्रेसले सुशील कोइरालाले एकातिर प्रचण्डजी एकातिर केपी उल्ला राखेर संविधान जारी गर्नुभयो र फेरि त्यो फेज सिद्धिसकेपछि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो तपाईँले माओवादी र केपी ओली होइन माओवादी र केपी ओलीको बिचमा डिफरेन्सेस रह्यो प्रचण्डजीको बिचमा केपी शर्मा ओली प्रधानमन्त्री बनाउनको लागि काङ्ग्रेस पार्टीले त सहयोग गरेन नि चन्द्र भण्डारी त्यतिखेर सहमति त तपाईँले तोडेको हो नि होइन तपाईँलाई कुनै कुरा कमी कमजोरी नेपालको हिस्ट्रीमा भएको छ संविधान जारी भइसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भनेर तपाईँले सहमति गर्नुभएको नेपालको हिस्ट्रीमा हामीले भलै कङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो कङ्ग्रेसले नै सबैलाई समायोजन गरेर लिएर हिँड्यो कम्युनिस्ट पार्टीहरू एक ठाउँ हुँदाखेरि संविधान बनेन तर नेपालको हिस्ट्रीमा हामीले एउटा हाम्रो कमी कमजोरी सुशील कोइराला जस्तो संविधान गर्न जारी गर्न सक्ने नेतृत्वलाई हामीले प्रधानमन्त्री पदमा उठाउनु हाम्रो कमी कमजोरी रहेको हो यसमा मैले भन्नु छैन उसो भयो अब हामी चुनावको मुखमा छौँ चुन। र तपाईँले भन्नुभएको थियो प्रचण्ड नै हाम्रो देशको नेता हो भनेर होइन प्रचण्डजी केपी ओलीजी शेरबहादुरजी अहिले हाम्रा तिनवटा नेताहरू हुनुहुन्छ यसमा मेरो केही छैन नेपालको हिस्ट्रीलाई हामीले निहाल्दा अत्यन्तै सङ्कटको घडीमा बिपी कोइरालाले नेसनल लिक्सी लेसनको लाइन लिएर ले नेपालमा प्रवेश गर्नु सशस्त्र क्रान्ति गरेको बिपी कोइरालाले अत्यन्त कट्टरवाद जरसूत्रवादी कट्टरवाद तपाईँलाई मदन भण्डारीले बौद्धलीय जनभातमा नेपालको अहिलेको एमाले रूपान्तरण गरिदिनु भयो र साम संसदीय व्यवस्थाको विरुद्धमा लाग्नुभएको प्रचण्डजी संसदीय व्यवस्थामा आउनुभयो यो नेपालको हिस्ट्रीका अत्यन्त महत्त्वपूर्ण तर तपाईँले भन्नुभएको थियो नि त सँगै जाँदाखेरि प्रचण्डलाई एक ठाउँमा तपाईँले भन्नुभएको होइन हाम्रो देशको नेता त प्रचण्ड विभिन्न न्युजहरू आफ्नो इन्ट्रेस्टले आउने आउने कुरा एउटा कुरा हो रह, दुणे दुणे हामी तिनटै तिनवटा फेजको लिडरसिपहरूले नेपाललाई परिवर्तन गर्न खोजे सिद्धान्तलाई परिवर्तन गर्न खोजे आफ्नो अडानलाई परिवर्तन गर्न खोजेर नेपाललाई निकास दिन खोजेको हो यसमा मेरो कुनै दुई मत छैन तर आज ती नेताहरूमध्ये हामीसँग के सुशील कोइराला हुनुहुन्न मदन मण्डारी हुनु न बिपी कोइराला हुन्न किशोजी जस्तो नेताहरू हामीसँग हुनुहुन्न अहिले प्रचण्डजी हुनुहुन्छ जहाँ बाह्र बुद्धि सब्जेक्टमा एग्रिमेन्ट गरेको मान्छे पनि हुनुहुन्छ तर उहाँले सबैलाई नाच्नु पनि भयो नचाउनु पनि भयो यसमा पनि मेरो दुई मत छैन तर अहिलेको फेजमा संविधान कार्यान्वयन गर्ने बेलामा कङ्ग्रेससित मिलेर सँगै गइरहेको समयमा उहाँले धुर्वीकरण राम्रो कुरा हो शेरबहादुर देवले प्रधानमन्त्रीको उम्मेदवारी दिँदाखेरि शेरबहादुर देवले भन्नुभएको होइन प्रचण्ड राजनेता हो भनेर आफ्नो अनुकूल आफ्नोलाई फाइदा हुँदा बोल्ने एउटा कुरा हो कसैको प्रशंसा गर्ने ऐतिहासिक घटनाक्रमलाई जोडेर भन्ने एउटा कुरा हो तपाईँलाई भन्न चाहन्छु यसरी हामीले हेर्दा जस्तै भन्नुहोस् हजुरले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालको राजनीतिमा केपी शर्मा ओलीजीले जब प्रचण्डजीले विड्र गर्नुभयो त्यति बेला केपी शर्मा ओलीले पार्लियामेन्टमा भन्नुभएन प्रचण्डलाई लम्पसारवादी भनेर भन्नुभयो बाबुरामजीले के प्रचण्डजीलाई सोद्धाखेरि के भन्नुभयो प्रचण्डले बिस अरब रुपियाँ खाएको कारणले भ्रष्टाचार गरेको कारणले मैले छोडेँ भन्नुभयो यस्ता अस्थायी कुराहरू अस्थिर कुराहरू भोलि नटिक्ने कुराहरू काङ्ग्रेसले गर्न चाहन्न काङ्ग्रेसले तपाईँले आज एउटा कुरा बताइदिनुहोस् समकालीन नेतामा प्रचण्डलाई तपाईँ नेता मान्नुहुन्छ अहिलेको अवस्थामा प्रचण्डजी अहिलेको राजनीति प्रचण्डजीको वरिपरि हो प्रचण्डजीको कारणले देशमा हिंसा पनि भयो प्रचण्ड र केपी र कङ्ग्रेसको संयुक्त प्रयासमा संविधान पनि जारी भयो कार्यान्वयनको फेजमा पनि गइरहेको छ तर अहिलेको भूमिकाले कतै नेपाल फेरि अस्थिरतामा नजाओस् यो हुन थालेको चुनाव पनि नभएर अहिले सबका उपलब्धिहरू ध्वस्त पनि नहोस् यो कुरालाई पनि अहिलेको त्यसमा वामपन्थी गठबन्धनले नेपालको राजनीतिलाई कतै अप्ठ्यारोमा पार्न खोज्यो भनेर तपाईँको सङ्केत हो तपाईँलाई एउटा कुरा भन्छु ऋषिजी नेपालमा ठुला चुनौतीहरू सफल भएका छैनन् यदि बिपी कोइरालाले दुई तिहाई नलिएको भए राजा महेन्द्र र रा नेहरू मिलेर बिपीलाई थुत्ने थिएनन् अहिले यो ठुलो चुनौतीको रूपमा लिइयो भने जे देश अस्थिरतातिर पनि जान सक्छन् के गर्नु रिसिटली यो एउटा कुरा के बुझ्नुहोस् भने एमाले अहिले हामी जो पार्टी बनाउँछौँ नि तर भाग विभाजन गर्दा अस्थिरता हुन्छ पद लिने बेला अस्थिरता हुन्छ चालिस पर्सेन्ट एमालेका नेताहरूको टिकट जब उदको राजनीति भविष्य काटिन थाल्छ था नि तब हेर्नुहोला देशमा के दुई ती होइन सेकेन्ड पनि हुनसक्छ यो कुरा पनि बुझ्नुहोला यो गठबन्धन तर कङ्ग्रेस पार्टीभित्रको लिडरसिपले आज देशलाई हाँक्न सक्छ निकास दिन सक्छ तपाईँलाई ऋषिजी कङ्ग्रेस नभएको वा संविधान भन्थ्यो अहिले कङ्ग्रेसले चाहिँ प्रचण्डजी सहित नमिलाएर नभएको भए अहिले दोस्रो चुनाव हुन सक्थ्यो तराईको चुनाव हुन सक्थ्यो बोलेर मात्रै सात सालमा कान्ति गरेको प्रजा परिषद कहाँ पुग्यो भने प्रचण्डजीले के भन्नुभयो केपी ओलीजीले के भन्नुभयो उहाँहरूले आफ्नो साथीहरूले उहाँहरूलाई के भन्नुभयो यो टिक्ने कुरा होइन थाहा छ केपी ओलीले भन्नुभयो अस्ति कबाडी हुन्छ र कबाडी त रिसाइक्लिङ हुन्छ बरु कबाडी त रिसाइक्लिङ हुन्छ तर तपाईँको पार्टी भयो भने के हुन्छ अहिलेको अवस्थामा समीक्षा गर्ने प्रचलन छैन कङ्ग्रेसभित्र बस हुँदैन नेतृत्व कसरी अहिलेको अवस्थामा परिष्कृत गर्ने परिमार्जन गर्ने कस्तो व्यक्तिलाई नेता बनाउने तपाईँको पार्टीभित्र छलफल हुन्छ चन्द्र भण्डारी सबै कुराको छलफल हुन्छ हाम्रा नेताहरू कम बोलेका होलान् गाली गरोज कम गरेका होलान् एक अर्कोमा आरोप कम लगाएका होलान् तर संविधान त बनाएका छन् कार्यान्वयनमा त लाएका छन् त यो कुरा त केपी ओलीजीले पनि प्रचण्डजीले पनि धन्यवाद तपाईँहरूले संविधान ल्याउनु संविधान कार्यान्वयन गर्नु भनेको कम्युनिस्टहरूलाई सत्ता सुम्पिनु हो होइन सुम्पिनी मलाई त्यति सजिलै जुन हुकार जारी गर्नु भएको छ उहाँहरूले जुन तरिका छैन नेपालमा कसरी सम्भव छैन भए पनि चल्न सक्दैन तपाईँलाई ऋषिजी एउटा आज घोषणा गर्नुपर्छ निर्वाचन ऋषिजी जा भन्छु अहिले उहाँहरूमा जुन आएको छ दृष्टिकोण यदि कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू जो नेपालमा मिल्दै गएका छन् छ्यालिस सालको आन्दोलन पनि हामी जोइन्टली गरेका हौँ बैसठी चौसठी सालको आन्दोलन पनि हामी किनभने तपाईँले एकै आन्दोलन गर्न सक्नु भएको छ नि त अहिले उपलब्धि पनि हामीले सँगै प्राप्त गरेको यसमा मेरो कोही कोही दु भनाइ पनि छैन हामी सबैको मिलनबाट आएको भरे हामीले भोर्केका भारी हाम्रा हुन् कि अरूका हुन् जो पछि कुरा गरौँला तर हामीले गरेको सँगै हो सँगै संगय गरेको तर यसको नेतृत्व पनि कङ्ग्रेसले गरेको यसमा पनि उनले सबैले स्वीकार गर्ने कुरा मैले तपाईँलाई त ने... कमजोर छ नि नेपाली कङ्ग्रेसको आजको ने... दिनमा कम्युनिस्टहरूसँग तपाईँले मुकाबिला गर्न सक्नुहुन्छ एकदम <laughs> धेरै तगडा नेतृत्व थियो नि बाबुरामजी प्रचण्डजी झलनाथजी माधवजी पनि प्रधानमन्त्री हुँदा संविधान त बनेन नि सुशील कोइराला पातलो हुनुहुन्थ्यो लुती हुनुहुन्थ्यो सुच्छ दाढी पारेको हुनुहुन्थ्यो कम बोलेको कम मान्छेले बुझ्यो तर संविधान त दिनु निषिजी बोलेर मात्रै गरेर त हुँदैन हुङकार गरेर पनि हुँदैन त्यसको निष्कर्ष संविधान ल्याउनको लागि आफ्नो ठाउँबाट सबैको भूमिका छ नि काङ्ग्रेसको कारणले संविधान पनि होला भूपेन्द्र यादव पनि होला संविधान ल्याउनको लागि कुरालाई हामीले नकार्न हुन्न हामी सबैको उपलब्धि हो तर सबैको उपलब्धिमा कार्यान्वयनमा पनि सबैले एउटा एक अर्कोलाई चुनौती भएर जानु हुँदैन नेपालको परिप्रक्षमा अहिले मैले केपी जिल्ला पनि भन्न सक्नु प्रचण्ड जिल्ला पनि भन्न सक्छु तर एउटा कुरा के तर रिथिङ गर्नुपर्छ प्रधान नेपाली कङ्ग्रेसको लिडरसिपले अहिलेको अवस्थाको नेपाली कङ्ग्रेसको लिडरसिपले धेरै कुरामा आफूलाई रिथिङ पुनर्विचार गर्नुपर्छ के के कुरामा गर्नुपर्छ त अब हामीले अब घोषणापत्र बनाउँदैछौँ पत्र बनाउँदा हाम्रा छिमेकीहरूलाई साथमा लैजाउन सक्ने घोषणापत्रको एउटा मार्गचित्र हुनुपर्छ हामीले नेपालका कम्युनिस्ट घटकहरू एकजुट हुँदा छिटोभन्दा छिटो यो ऐना फुटे फुटेजै हुन्छ किनभने यो यसको क्यारेक्टर हो नेपालका कम्युनिस्टहरूको तर अहिले त्राको पङ्सन प्रभाव र सङ्घर्षारी ऐना फुटेजै फुट्न सक्छ त्यस कारणले जसरी बाबुरामजीले कङ्ग्रेसलाई गाली गर्नुहुन्छ जसरी केपी ओलीजीले गाली गर्नुहुन्छ कङ्ग्रेसले कटु शब्द नेपालका कम्युनिस्ट पार्टीहरूलाई गर्नु हुँदैन किन किनभने लिएर जानुपर्छ ए ऋषिजी जसले अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनको नेतृत्व गर्यो जसले एकातिर पुँजीवाद एकातिर साम्यवादी व्यवस्था हुँदाहुँदै जसले प्रजातान्त्रिक समाजवादी व्यवस्था र शासन सिद्धान्तलाई बोकेर हिँड्यो त्यो वैचारिक छलफल गर्ने पार्टी हो कि समय समय अनुसार आफ्नो प्रतिक्रिया दिनेहरू पार्टीहरू हुन् यो दुइटा कुरा तपाईँले बुझ्नुपर्छ ऋषिजु त्यसो भए तपाईँले आज एउटा कुरा खुलासा गरी अहिलेको अवस्थामा नेपालका कम्युनिस्टहरू मिल्दाखेरि बहुमत आउँदैन भनेर तपाईँले भन्नुभएको छ मलाई तपाईँले एउटा एकदम तपाईँले एकदम स्पष्ट रूपमा भन्नुहोस् व्याख्या नगरिकन सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् मलाई तपाईँलाई वाम गठबन्धनको बहुमत आउँदैन अहिले वाम गठबन्धनको बहुमत जसरी भनिएको छ नि जो अत्यन्त ताते ताते जस्तो देखिएको छ नि मलाई लाग्छ छैन त्यसको अर्थ लाग्दैन त्यसको प्रभाव पर्दैन त्यति ठुलो प्रभाव पर्दैन धेरै पर, ठुलो प्रभाव पर्दैन पर यी मालेर माओवादी केन्द्र मिल्दा पनि उनीहरूले बहुमत ल्याउन सक्दैनन् त्यो व्यक्ति हेरेर हुन्छ प्रचण्ड जी माओवादीमा प्रचण्डी उठ्दा र बाबुरामजी उठ्दा बादलजी उठ्दा अर्को उठ्दाखेरि त फरक पर्ला नि हाम्रो पार्टीभित्रभरि हाम्रो चाहिँ शेरवादजी रामचन्द्रजी अरू र म उठ्दा त फरक पर्ला नि जस निश्चय पनि फरक पर्छ आजको दिनमा कङ्ग्रेसले चाहिँ आफूलाई व्यवस्थापन गर्न सक्छ मित्रमा तपाईँले कङ्ग्रेसले तपाईँले के के सुधार गर्नुपर्छ भनेर रह रह भन्नु थियो हामी अन्त अरू बाटो भयौँ कङ्ग्रेसले आफ्नो घोटा सनापत्र स्पष्ट रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय र जनतालाई छुनी काठमाडौँले जनतालाई छुने जुन हामीले सिंहदरबारको अधिकार गाउँमा रहछ भन्नु त्यसलाई व्यवस्थित गर्नुपर्छ सही मान्छे सही मान ठाउँमा दिन दो सक्नुपर्छ दोस्रो कुरा तेस्रो कुरा हामीले ते अहिले पनि हामीले मध्यमार्गी भूमिका नै खेल्नुपर्छ नेपालको संविधान संविधानका निम्ति हामीले एकातिर कम्युनिस्टहरू एकातिर अरू पश्चिमावादीहरू दुइटै शक्तिहरूलाई हामीले सँगै लिएर जाने पोलिसी हामीले निर्धारण तर तपाईँले मोर्चाबन्दी बनाइसक्नु भएको छ लोकतान्त्रिक गठबन्धन बनाइसक्नु भएको छ त्यसलाई हामीले अनर्थ लिनु तपाईँले पनि काउन्टर दिनुभयो कम्ती त्यो त जनरली खेलको नियम हो नि तपाईँ दुईचिट फुटबल खेल्दाखेरि गोल किरा राख्ने अर्काले कर्का लाग्छ त्यसको कम्पिटिसनमा त राख्न पऱ्यो नि यो त राजनीतिक नियम हो तर यसलाई सभ्यतापूर्वक हामीले लैजानुपर्छ अस्थिर कुरा गरेर हामीले उसमा शेरबहादुर देउवाको नेतृत्वमै काङ्ग्रेस चुनावमा जान्छ शेरबहादुर देउपाको नेतृत्वमा जान्छ कि रामचन्द्रजीको नेतृत्वमा होइन तपाईँले बताउनु पऱ्यो नि त जानु युवा पुस्ताहरूले केही निष्कर्ष त निकाल्नु कसको नेतृत्वमा काङ्ग्रेस चुनावमा जान्छ हामीले छलफल गर्छौँ तपाईँले बटम लाइन बताउनुहोस् चन्द्र भण्डारीजी अहिलेको निर्वाचनमा तपाईँहरू पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देवकै नेतृत्वमा जानुहुन्छ अहिलेसम्म अहिले हाम्रो पार्टीमा श्री गिरिजाप्रसाद कोइरालाले पार्टीलाई विजय गर्नलाई केशुजीको नेतृत्वमा चुनाव भएको एकचोटि हाम्रो पार्टीभित्र त्यो चलन पनि छ चुनाव जित्नका निम्ति गर्नुभएको थियो हो होइन त्यही अनुसार केशुजी प्रधानमन्त्री हुनुभएको मैले अहिले हामीले सबैभन्दा अप्ठ्यारो फेजमा छौँ चुनौतीपूर्ण रूपमा छौँ हामी यो फेजमा कङ्ग्रेसले अब बसेर हामीले सबै कुरा जिम्मेवार दिएका छौँ यस्तो बेलामा सबै पार्टीका कार्यकर्ता आफ्नो आफ्नो अभिमत राखेर रह हुँदैन तपाईँहरूले एकचोटि टेस्ट गर्नुहोस् हेर्नुहोस् भनेर नेताहरूलाई भनेका छौँ हामी सबै कुरा सबै प्रधानमन्त्रीको उम्मेदवारमा नयाँ व्यक्तिलाई तपाईँहरू अगाडि बढाउनुहुन्छ निर्वाचनमा होइन अहिले हामीले अहिले हामी झगडा गर्ने कुरा केही पनि गर्दैनौँ यो तपाईँलाई राम्रै भने कि अहिले पार्टीभित्र झन झन् रामचन्द्र पौडेल अगाडि सार्नुपर्छ रामचन्द्रजी हुनै हुँदैन भन्ने के हो त भावीको लागि छ

कला एउटा मन्त्री कला दुईवटा मन्त्री कला तिनवटा मन्त्री कला पाँचवटा मन्त्री बनाउने एउटा मन्त्री बढाएपछि त मिलिहाल्यो त हाम्रो पार्टीभित्र सजिलो छ नि सिद्धि त्यसो भए शेरबहादुर देवबाले रामचन्द्र पुरालाई अगाडि सार्नुपर्छ भने तपाईँको भनाइ हो त यसको बारेमा हाम्रो छलफल भएको छैन छलफल भयो भने हिजो सेन्ट्रल कमिटीको मिटिङ सिद्धि हो अब दुई चार दिनपछि उस भए प्रधानमन्त्रीमा नयाँ अनुहार तपाईँहरू लिएर जनताको बिचमा जानुहुन्छ उम्मेदवारीको कुरा गर्नु हेर्नुहोस् एउटा कुरा त हाम्रो नेताहरूले अझै पनि जान्ने हो भने सबै प्रधानमन्त्री मन्त्री भइसक्नुभयो होइन अब उहाँहरूले नयाँ नेतृत्व दिए पनि राम्रो हुन्थ्यो तर यो बेलामा यो छलफल गर्ने बेला होइन तपाईँमा त्यो किसिमको क्षमता र क्वालिटी नै प्रदर्शन भएको छैन नि चन्द्र भण्डारीजी काङ्ग्रेसमा युवा पुस्ताले नेतृत्व लिनको लागि तयार पारेको छ तपाईँ भन्नुहोस् त जनता जान चाहन्छु जस्तो अवसर पाएमा हुने हो ऋषिजी अवसर नपाइकी थाहाले प्रतिस्पर्धा प्रतिस्पर्धा गरेर लिने अवसर पायो भने रामचन्द्र बोलीसँग तपाईँ प्रतिस्पर्धा हामी भन्दा बढी उहाँहरू भन्दा प्रतिस्पर्धा गर्न सक्छौँ उहाँले भन्दा राम्रो काम गर्न सक्छ सबै हिम्मत पनि छ ऋषिजी तर नेपालको युवा शक्ति इतिहासको सबैभन्दा कमजोर भेला हो चाहे कम्युनिस्ट पार्टीभित्र धेरै मान्छेहरू मन्त्री बन्नको निम्ति पद पाउनको निम्ति ढोका ढोका जगाउँदा काङ्ग्रेस पनि कमजोर भएको छ देश पनि शक्तिले पनि त देशलाई रूपान्तरण गर्न सकेन परिवर्तन गर्न सकेन विकास गर्न सकेन होइन पाएको बेला तपाईँले ऋषिजी यसरी भन्नु हुँदैन युवा प्रचण्ड प्रचण्डजी प्रचण्ड सुन्नु न प्रचण्डजीको पर्ष, बेलामा जुन युवाहरू थियो नि जसले भारतसित चिनसित डायलग गरे हुलाकी रोड आफूले बनाउने भने ट्रान्समिटर गरे लाइनलाई बढाए तपाईँलाई गर्न कोसी सम्झौताहरूलाई भारतले नगरेको कुरा पुननिर्माण गराए फास्ट फास्ट्याकलाई भारतले गर्ने कुरालाई रिटर्न गराए पुरा गर्ने भने गर्न सकिँदैन अगाडि तपाईँहरूले कुनै पनि सैद्धान्ति बहस गर्न सक्नुहुन्न क्या कङ्ग्रेस पार्टीभित्र शेरबहादुर देवले जे भने त्यही हुन्छ आजको दिनमा रामचन्द्र पौडेल जे भने तपाईँहरू त्यही मान्नुहुन्छ पार्टी सभापति न पार्टी सभापति छानिसकेपछि पाँच वर्षका निम्ति भित्र कोठामा मतमतान्तर हुन्छन् तर निष्कर्ष हामी सबै मिलेपछि गाली गर्दै हिँड्न पनि त भएन नि अझ यो यो चुनावमा सामु युवा पुस्ताले पनि आत्मसमर्पण गरेको छ यसलाई आत्मसमर्पण भन्न मिल्दैन छलफल गरेर अगाडि बढेको छ युवा पुस्ता असफल भयो ने ने नेपाली राजनीति नेपालको युवा पुस्ता कमजोर हो यसमा मैले तपाईँलाई नेतृत्व लिन सक्दैन युवा पुस्ताले त्यसलाई परिवर्तन गर्न सक्दैन मैले चाहेर पनि हुँदैन रे प्रधानमन्त्री हुन सक्दैन युवा पुस्ताबाट कोही पनि किन नसक्नु सक्छ काङ्ग्रेस पार्टी सभापति कहिले हुन्छ युवा अवस्थाबाट अब अर्को अधिवेशनमा हुन्छ रामचन्द्र पौरेलाई तपाईँहरू विस्थापित गर्नुहुन्छ शेरबारी दोबालाई दो विस्थापित गर्नु अब एउटा छोडो अर्को अप्ठ्यारामा पारे पारेपछि पारे पारे के भन्ने यो बेलामा तपाईँलाई धेरै पार्टीभित्र विवाद गराउनुपर्ने ऋषि के छ आवश्यकता किन आवश्यकै आफै चुनाव पार्टी पार्टी गाउँदेखि केन्द्रसम्म लड्नेसम्म काङ्ग्रेस पार्टी एकबद्ध भएर अगाडि बढ्छ काङ्ग्रेस पार्टीले यो अहिलेको कम्युनिस्ट गठबन्धनलाई चुनौती दिन्छ र काङ्ग्रेस पार्टीले बहुमत ल्याउँछ यदि काङ्ग्रेस पार्टीले बहुमत ल्याएन र काङ्ग्रेस ढिलो भयो भने अहिलेसम्मको प्राप्त गरेको उपलब्धिहरू कमजोर शेरबहादुर देउबा सफल प्रधानमन्त्री हुनुहुन्छ यदि शेरबहादुर देउपाले यो देशमा संविधान कार्यान्वयनको दोस्रो चुनाव अब दुईवटा चुनाव गराउनु भने शेरबहादुर ज्यूलाई सफल मान्नुपर्छ र शेरबहादुरले घाटा घाटालाई आएको मलामात्रीहरू सबैलाई राम्रो गर्नुभएको उसमा शेरबहादुर देवबा पार्टी सभापति पनि सफल र प्रधानमन्त्री पनि सफल पार्टी सभापतिमा सफल असफल भन्ने कुरा यो पार्टीको आन्तरिक कुरा हो देशको संविधान कार्यान्वयनको कुरा कुरा गर्दाखेरि शेरबहादुरले यो दुईवटा चुनाव गराउनु भने अत्यन्तै सफल मान्नुपर्छ जसरी सुशील कोइरालाले संविधान बनाउनु भयो नि त्यस्तै शेरबहादुरको पनि यसलाई उपलब्धि मान्नुपर्छ त्यसो भए अब जाँदा जाँदै मधेस बेस पोलिटिकल पार्टीसँग तपाईँहरूको चुनावी तालमेल हुन्छ अब कङ्ग्रेस सबैसित तालमेल गर्न जानुपर्ने कङ्ग्रेसको बाध्यता हो कङ्ग्रेसको आवश्यकता हो कङ्ग्रेसले निकास दिनुपर्ने एक्लै तपाईँहरू चुनाव लड्न सक्ने अवस्थामा हुनुहुन्न एकले त पटक तिनपटक गरेको पार्टी आज सुन्नु न इन्डियामा पनि त तपाईँलाई कङ्ग्रेस र भाजपा सबै कुरा चुनाव त मिलेर जान्छन् नि हामी तिनचोटि गरे पनि चारचोटि लडाईँ त्यही कारणले त सबैलाई समेटेर जानुपर्छ कहिले एमालेसित जानुपर्छ कहिले माओवादीको तँ अब रिजल्टले बताउँछ यू यू सो सो मच मच